दुई हजार छ को सुरुआत में म भूटान में एउटा एजिटेशन गर्नलाई अथवा हाम्रो भूटानी शरणार्थीहरू चाहिँ आफ्नो देश फर्किन पाउनु पर्छ भन्ने हेतुले भूटान जाने क्रम में भूटान को तानाशाही शासक ले भूटान को आर्मी ले 2006 को अन्त्यतिर मलाई गिरफ्तार गरेर भूटान को चिमगाङ केन्द्रीय कारागार में मलाई कैद सुनाएर राखेको थियो। समयमा भूटानमा मेरो विकल्पमा मसँग न त वकिले थियो न त मसँग त्यो समयमा प्रोटेस्ट गर्ने कुरो साधनै थियो, किनभने एकतर्फे शासन लगाएर न त मेरो भाषा भनेर बुझ्थ्यो, उहाँको एक तन्त्री आफ्नो जोङ्खा भाषाबाट मात्रै मलाई के सुनायो के गर्यो भन्ने कुरो मलाई थाहा भएन। जब मलाई 10 दिनको अन्तिम अल्टिमेटम दिएर सजाय सुनायो त्यो समयमा मलाई आजीवन कारावास हुन्छ। भूटानको आर्मीले गरेको अत्याधिक मात्राको टर्चर जुन चाहिँ बेलुका रुमबाट लगेको थाहा हुन्थ्यो अनि बिहान रुममा ल्याएको मात्रै थाहा हुन्थ्यो, मेरो शरीरमा अत्याधिक मात्रामा टर्चर भएको, कतिपय साथीहरूले त्यो टर्चर भोगिरहेको होला भनेर त्यो समयमा चाहिँ कस्तो हुन्छ भने रुमबाट लगेको थाहा हुन्छ, बेलुका रुमबाट लगेको, त्यस पछाडि आफूलाई अनकन्सियस हुने गरेर टर्चर गरेको हुन्छ। जे टाइपिसकेको छु मेरो 70 इयर्स 80 इयर्स भएको मेरो आमा हुनुहुन्छ, मेरो बुवा त पहिले बित्नु भयो, आमालाई मैले भेट्न पाउँछु कि पाउँदिनँ त्यही टेन्सनले गर्दाखेरि म रात दिन रोएर कराएर म बसिरहेको छु, तर कुनै पनि निकायबाट अनि कुनै पनि ठाउँबाट मेरो त्यो कुराहरू सुन्न, अब जाडो महिना मेरो एकपाटो खुट्टा राम्रोसँग चल्दैन, कुन चाहिँ पाटो चल्दैन, लेफ्ट लेग मेरो राम्रोसँग चल्दैन, लेफ्ट तपाईँको आँखा आई कन्ट्याक्ट पनि अलिकति त्यो समस्या छ, त्यो पनि उनीहरूसँग केही नदेख्दाखेरि चाहिँ मलाई भुटान गभर्मेन्टले त यहाँ बस्न पाउँदैनस् भनेर चाहिँ भुटानको बोर्डर फुन्चुलिङसम्म ल्याइदिएर म एक प्याकेट बिस्कुटको भरमा नेपाल आएँ। नेपाल आउँदाखेरि न त मेरो घरमा बस्ने ठाउँ छ न मेरो घरमा कोही आफन्त मान्छे छन्, म त्यो घर हेरेर रोएर बसेँ, रेफ्युजी क्याम्पमा बसेँ। त्यसको एक वर्ष पछाडि बेलडाङ्गीमा 2015 को जुन महिनामा मेरो गृह मन्त्रालयमा पुगेर गृह मन्त्रालयले चाहिँ एउटा यो यस्तो कन्डिसनमा बसेको मान्छे रहेछ भनेर रेड क्रस अनि एमनेस्टी इन्टरनेसनलको पहलमा चाहिँ मैले एउटा रेफ्युजी कार्ड दर्ता गरेर दियो। त्यस पछाडि त्यो समयमा चाहिँ म एउटा स्टुडेन्ट पनि हो अनि स्टुडेन्ट हुँदै गर्दाखेरि मैले द चाइल्ड क्रिएसन भन्ने एउटा हाम्रो चिल्ड्रेन फोरमबाट निकालेको पत्रिका थियो, त्यसमा म एडिटिङको काम गर्थेँ अनि बाल आवाजको म प्रधान सम्पादक हो, भुटान जागरणको म स्थलगत रिपोर्टर हो, कञ्चनजङ्घा एफएमको शिरो सन्धाले चलाउने समवेदना कार्यक्रमको म स्थलगत रिपोर्टर हो, त्यस पछाडि हामीले एउटा विद्यार्थी प्रतिरोध भन्ने निकालेको थियो त्यसको म स्थलगत समाचारदाता पनि हो, र मैले लोकल न्युज पेपर हुँदै पूर्व सन्देशमा पनि काम गर्ने केही हकसम्म काम गर्ने मौका पाएँ अनि द भुटान रिपोर्टर भन्ने एउटा हाम्रो काठमाडौँबाट प्रकाशन हुने विद्यापति मिश्र र ठाकुर मिश्रको नेतृत्वमा एउटा हाम्रो वर्ल्ड हाम्रो बुलेटिन थियो मन्थली निक्लिने हो, त्यसमा चाहिँ त्यसको पनि म बेलडाङ्गीबाट करेस्पोन्डेन्ट। आदरणीय दर्शकबिन तपाईँलाई स्वागत छ, अहिले भने झापा बेलडाङ्गीबाट पोजिटिभ नेपालको पोजिटिभ सोच सकारात्मक सोच र सकारात्मक खोजमा तपाईँलाई पुनः स्वागत छ। म तिमोती जेम्सबाट हाम्रो बिचमा आज यस्तो एकजना व्यक्तित्व हुनुहुन्छ जसले भुटान फिर्ती जानुपर्छ फर्की जानुपर्छ भन्ने आवाज उठाउने मध्येमा आचार्यज्यू स्वागत छ यहाँलाई। धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम शान्तिराम आचार्य, मेरो घर भुटान चाहिँ दागाना, अहिले हाल म बेलडाङ्गी 2 अस्तित्वमा बसिरहेको छु। हजुर, अहिले त यहाँबाट तेस्रो मुलुक स्थानान्तरण गरेर धेरै व्यक्तिहरू अमेरिका क्यानाडा अस्ट्रेलिया अरू देशहरूमा पुगिसके, यहाँको परिवार र यहाँको अलिकति केही व्यक्ति विशेषको बारेमा अलिकति फ्यामिली ब्याकग्राउन्डको बारेमा अलिकति बताइदिनु हुन्थ्यो कि? म सर्वप्रथम त तपाईँलाई धन्यवाद, तपाईँले मलाई यो प्रश्न उठाइदिनु भयो, आजसम्म यस्तो खालको प्रश्न कसैले उठाएको थिएन। किन? किनभने उहाँहरूलाई विशेष गरेर विशेष कमाउने सोचमा मात्रै उहाँहरू आउनुहुन्छ अनि हाम्रो स्टोरी लगेर उहाँहरूलाई कमाउनुहुन्छ। 2006 को सुरुवातमा म भुटानमा एउटा एजिटेसन गर्नलाई अथवा हाम्रो भुटानी शरणार्थीहरू चाहिँ आफ्नो देश फर्किन पाउनुपर्छ भन्ने हेतुले भुटान जाने क्रममा भुटानको तानाशाही शासकले भुटानको आर्मीले 2006 को अन्त्यतिर मलाई गिरफ्तार गरेर भुटानको चिमगाङ केन्द्रीय कारागारमा मलाई कैद सुनाएर राखेको थियो। त्यो समयमा भुटानमा मेरो विकल्पमा मसँग न त वकिले थियो न त मसँग त्यो समयमा प्रोटेस्ट गर्ने कुरो साधनै थियो, किनभने एकतर्फे शासन लगाएर न त मेरो भाषा भनेर बुझ्थ्यो, उहाँको एक तन्त्री आफ्नो जोङ्खा भाषाबाट मात्रै मलाई के सुनायो के गर्यो भन्ने कुरो मलाई थाहा भएन। जब मलाई 10 दिनको अन्तिम अल्टिमेटम दिएर सजाय सुनायो त्यो समयमा मलाई आजीवन कारावासको सजाय सुनाएको रहेछ। जब मैले हाइकोर्टमा एपिल गरेँ, हाइकोर्टमा एपिल गर्दाखेरि चाहिँ मेरो जुन जिल्लाले दिएको न्याय थियो त्यसैलाई नै उहाँनिर शिरोपार गऱ्यो। त्यो समयमा चाहिँ अब म धेरै रोही कराई गर्दा पनि उहाँहरूले मेरो सुन्नु भएन अनि त्यो समयमा अब भुटानको आर्मीले गरेको अत्याधिक मात्राको टर्चर जुन चाहिँ बेलुका रुमबाट लगेको थाहा हुन्थ्यो अनि बिहान रुममा ल्याएको मात्रै थाहा हुन्थ्यो, मेरो शरीरमा अत्याधिक मात्रामा टर्चर भएको कारणले गर्दाखेरि मलाई एउटा रिमेटिक हार्ट डिजिज प्लस मलाई अरू हार्टको प्रब्लमहरू भएको कारणले गर्दा जस्तै हजुरलाई मैले अलिकति रोकेँ, अत्याधिक टर्चर भन्नुभयो, अत्याधिक टर्चरमा तपाईँलाई रुमबाट लगेर रुममा ल्याइदिन्थ्यो अनि त्यो बिचको पिरियडमा चाहिँ तपाईँलाई कस्तो प्रकारको टर्चर कस्तो प्रकारको यातना? त्यो समयमा चाहिँ
अझै पनि कतिपय साथीहरूले त्यो टर्चर भोगिरहेको होला भनेर त्यो समयमा चाहिँ कस्तो हुन्छ भने रुमबाट लगेको थाहा हुन्छ, बेलुका रुमबाट लगेको, त्यस पछाडि आफूलाई अनकन्सियस हुने गरेर टर्चर गरेको हुन्छ, जे पायो त्यसरी पिटेको हुन्छ। त्यो समयमा चाहिँ अनि उहाँबाट फर्केर आउने क्रम आस पनि एकदमै कमै थियो अनि आमाहरू दाजुहरू अन्तर्राष्ट्रिय रेडक्रसको समितिको सहायताले गर्दा यहाँबाट उहाँहरू जानुभयो भुटान भेट्नलाई। अनि भुटान जाने क्रममा चाहिँ उहाँहरूले मसँग सल्लाह गर्नुभयो नानी के गर्ने, अब अप्सन छैन, हामी विदेश जाउँ कि के गरौँ, तँलाई पर्खेर बसौँ भने के गर्ने भन्ने खालको कुरा गर्दाखेरि म पनि अलिकति एजुकेटेड भएको हैसियतले मैले के भने भन्दाखेरि क्याम्पको डिटोरेटिङ कन्डिसन छ, अब क्याम्पमा खाद्यान्नहरू केही दिँदैन, नानीहरूको पढाइहरू बिग्रिन्छ, म त अलरेडी बिग्रेँ मेरो भनेर चाहिँ मैले मेरो परिवारहरूलाई जानु भने अहिले म एकदमै तडपिरहेको छु। मेरो 70 इयर्स 80 इयर्स भएको मेरो आमा हुनुहुन्छ, मेरो बुवा त पहिले बित्नुभयो, आमालाई मैले भेट्न पाउँछु कि पाउँदैन त्यही टेन्सनले गर्दाखेरि म रात दिन रोएर कराएर म बसिरहेको छु, तर कुनै पनि निकायबाट अनि कुनै पनि ठाउँबाट मेरो त्यो कुराहरू सुन्दै भएको छैन। कुन कन्ट्रीको कुन स्टेटमा हुनुहुन्छ? हाम्रो मेरो आमा चाहिँ अहिले अमेरिकाको ओहायोको रेनिसबर्ग भन्ने ठाउँमा हुनुहुन्छ। रेनिसबर्गमा आमा कोसँग हुनुहुन्छ? दाजुसँग हुनुहुन्छ। तपाईँहरू दाजुभाइ दिदीबहिनी कति? हामी जम्मा दाजुभाइ चारजना, चारजनामा दुईजना पहिला बित्नुभयो अनि त्यस पछाडि चाहिँ एकजना दाई अमेरिका हुनुहुन्छ, एकजना म यहाँ छु, मेरो माइलो दाजु अमेरिका हुनुहुन्छ। उहाँहरूबाट अलिअलि फाइनेन्सियल एसिस्टेन्स छ, म गर्न केही पनि सक्दैन, त्यहीमाथि म बिमारी छु, मेरो अब जाडो महिना मेरो एक पाटो खुट्टा राम्रोसँग चल्दैन। कुन चाहिँ पाटो? लेफ्ट लेग मेरो राम्रोसँग चल्दैन। लेफ्ट त तपाईँको आँखा आई कन्ट्याक्ट पनि अलिकति त्यो समस्या छ, त्यो पनि उही कजै भएको छ। अब मेरो टोइलेटको कारण चाहिँ आइपुग्नुको कारण चाहिँ के हो अलिकति बताइदिनुहोस् न तपाईँ पहिला भुटान फिर्तीको लागि यहाँ आइपुग्नु पर्ने कारण, यहाँ आइपुग्नुको कारण चाहिँ भुटानमा जब मलाई रिया भइसके पछाडि भुटान गभर्मेन्टलाई हामीलाई त्यहाँ राख्न मिल्दैन, किनभने हाम्रो उहाँको जुन एउटा लग बुक भयो अथवा ढड्डापत्र भयो त्यसमा हाम्रो केही पनि देखेको हुँदैन। सिन्स 92 आई वाज ब्याक टु माई नेपाल, होइन त्यो भएर म सानो थिएँ, त्यो समयदेखि नै मलाई मेरो दाजुहरूले लिएर आउनुभयो, म बिचमा गृह भएर गएँ, जाँदाखेरि अब मेरो उहाँनिर केही नाम निशानहरू केही नदेख्दाखेरि चाहिँ मलाई भुटान गभर्मेन्टले त यहाँ बस्न पाउँदैनस् भनेर चाहिँ भुटानको बोर्डर फुन्चोलिङसम्म ल्याइदिएर म एक प्याकेट बिस्किटको भरमा नेपाल आएँ। नेपाल आउँदाखेरि न त मेरो घरमा बस्ने ठाउँ छ, न मेरो घरमा कोही आफन्त मान्छे छन्, म त्यो घर हेरेर रोएर बसेँ, रेफ्युजी क्याम्पमा बसेँ। त्यसको एक वर्ष पछाडि बेलडाङ्गीमा 2015 जुन महिनामा मेरो गृह मन्त्रालयमा पुगेर गृह मन्त्रालयले चाहिँ एउटा यो यस्तो कन्डिसनमा बसेको मान्छे रहेछ भनेर रेड क्रस अनि एमनेस्टी इन्टरनेसनलको पहलमा चाहिँ मैले एउटा रेफ्युजी कार्ड दर्ता गरेर दियो। त्यस पछाडि चाहिँ अहिलेको अवस्थामा भन्दाखेरि हामीले क्याम्पमा खाद्यान्न सामग्री त टोटल्ली दिँदै दिँदैन, त्यो समयमा अब स्कुलहरू छैन अनि अब अस्पतालहरू छैन, एकदमै कठिन अवस्थामा छ। अब कहिलेकाहीँ दाजुहरूबाट कमाउन सक्दाको अवस्थामा यसो एसिस्टेन्ट गर्नुभयो भने उपचार खर्चहरू हुन्छ, नत्र त अब त्यो दबाईहरू खाने अवस्थाहरू पनि एकदमै कमजोर छ। बिफोर एरेस्ट भन्दा अगाडि तपाईँको 2007 एरेस्ट भए भन्नुभयो, त्योभन्दा अगाडिको पिरियडमा चाहिँ हजुर कुन कुन त्यो समयमा चाहिँ म एज अ स्टुडेन्ट पनि हो अनि स्टुडेन्ट हुँदै गर्दाखेरि मैले द चाइल्ड क्रिएसन भन्ने एउटा हाम्रो चिल्ड्रेन फोरमबाट निकालेको पत्रिका थियो, त्यसमा म एडिटिङको काम गर्थेँ अनि बाल आवाजको म प्रधान सम्पादक हो, भुटान जागरणको म स्थलगत रिपोर्टर हो, कञ्चनजङ्घा एफएमको शिर सन्धाले चलाउने समवेदना कार्यक्रमको म स्थलगत रिपोर्टर हो, त्यस पछाडि हामीले एउटा विद्यार्थी प्रतिरोध भन्ने निकालेको थियो त्यसको म स्थलगत समाचार दाता पनि हो, र मैले लोकल न्युज पेपर हुँदै पूर्व सन्देशमा पनि काम गर्ने केही हकसम्म काम गर्ने मौका पाएँ। अनि द भुटान रिपोर्टर भन्ने एउटा हाम्रो काठमाडौँबाट प्रकाशन हुने विद्यापति मिश्र र ठाकुर मिश्रको नेतृत्वमा एउटा हाम्रो वर्ल्ड हाम्रो बुलेटिन थियो, मन्थली निक्लिने हो, त्यसमा चाहिँ त्यसको पनि म बेलायटुबाट करेस्पोन्डेन्ट। अहिले के छ, जति पनि करेस्पोन्डेन्ट गर्नुहुन्थ्यो, जति पनि त्यो सङ्घ संस्थाहरूमा काम गर्नुहुन्थ्यो, उहाँहरू आएर भेट्ने तपाईँसँगको कन्भर्सेसन त्यस्तो केही छैन? अहिले कन्भर्सेसन हुने भनेको एकजना ठाकुर मिश्र जो चाहिँ हाम्रो अहिले भुटान न्युज सर्भिस .com भन्ने अनलाइन न्युज छ, त्यो चाहिँ अमेरिकाबाट चलाउनुहुन्छ, नर्थ क्यारोलिनामा हुनुहुन्छ, उहाँले यसो कहिलेकाहीँ सहयोगहरू अथवा कहिलेकाहीँ गफहरू हुन्छ, अदर्स उनीहरू आउट अफ रिच भएको छन्, उहाँहरू अहिले भेटघाट छैन, उहाँहरू कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन, उहाँहरूको आफ्नो आफ्नो व्यस्तता होला। अब सबै नै त्यो जुन मैले गरेको संस्थाहरू चाहिँ एकदमै डिसलोकेट भएर गइसकेको छ अहिले। जस्तै आगामी आउँदो दिनमा आचार्यजी तपाईँको आशय भनेको चाहिँ ओआयोमा रहनुभएको आमालाई भेट्न पाउँ भन्ने, त्यसको लागि तपाईँको प्रोसेस के हुँदैछ? प्रोसेस अहिले केही छैन, मैले अस्ट्रेलियाको लागि ट्राई गरेको थिएँ, अस्ट्रेलियाले चाहिँ डिनाई गरेको थियो एकैचोटि, अस्ट्रेलियाले हामी तपाईँलाई सेक्युरिटी कन्सर्नको कजले गर्दाखेरि हामी अब लान सक्दैनौँ भने, अब किनभने भुटान गभर्मेन्टले चाहिँ मलाई इन्टरनेसनल टेरोरिजम एक्टिभिटिजमा इन्भल्भमेन्ट भएको भनेर मलाई चार्ज फाइल गरेको हो। त्यो समयमा अब मैले नगरेको कुरामा पनि मलाई भुटान गभर्मेन्टले उसकै एकलौटे शासनहरू लगाएर चाहिँ मलाई क्लेम गरेको हो, जसमा चाहिँ मैले प्रोटेस्ट गर्ने ठाउँै छैन। भनेपछि त्यति बेला त्यो केस हुने बेलामा तपाईँ अविवाहित हुनुहुन्थ्यो? अविवाहित हो, अहिले मैले भर्खर एक साल भयो, एक वर्ष अगाडि विवाह गर्नुभयो,
अहिले तपाईं परिवारसँग हुनुहुन्छ मैले छोरा छोरी छैन छैन ओके तपाईंको पत्नीलाई बोलाउन सक्नुहुन्छ ओके आइदिनुस् लाग्यो आचार्य जी हजुर हजुरको परिवारसँग भेटेर दुःख पनि लाग्यो तपाईं एकदम नै वृद्ध आमा देखि पर हुनुहुन्छ अनि तपाईंले अघि नै भन्नुभयो तपाईंको आफ्नो अवस्थाको बारेमा समय छँदा नै टाइम हुँदा नै विभिन्न संघ संस्थाहरूमा काम गर्नुभयो तपाईँले बलिदानात्मक रूपमा काम गर्नुभयो भुटान फिर्तीको लागि आफू मात्रै नभएर एउटा सिङ्गो समुदायको लागि तपाईँ बोल्नुभयो बलिदानात्मक रूपमा सामाजिक रूपमै केही योगदान पुर्याउनु भयो तर अन्तमा पीडा भने एक्लै सहनु पर्यो होइन अघि तपाईँले भन्दै हुनुहुन्थ्यो 29 तला माथिबाट झर्नु हुँदाको केही एक दुईवटा अनुभव बताइदिनुहोस् न त्यो समयमा चाहिँ म भुटान जेलमा हुँदाखेरि मलाई त्यो टर्चरको कजले गर्दा होला मलाई 5 मिनटको डिस्टेन्समा हिँड्दाखेरि म 5 पटकभन्दा धेरै पटक बिहोस हुनु पर्थ्यो अनि त्यो समयमा चाहिँ मलाई त्यस्तै भयो म एउटा स्टियर थियो 29 स्टियर माथिबाट चाहिँ म बल खेल्दै गर्दाखेरि बल लिने क्रममा चाहिँ म त्यहाँबाट चिप्लेको थिएँ मैले मेरो लाइफ मेरो आज इन्ड हो भनेर मैले सोचेको थिएँ र त्यो समयमा मेरो पासमा प्रभु हुनुहुन्थ्यो अनि मलाई प्रभुले तपाईँ जानेर बुझेर त्यहाँबाट हाम फालेर भाग्नु भएको होइन होइन त्यो समयमा त्यति बेला तपाईँ एरेस्ट हुँदाखेरि 29 त्यो चाहिँ पछाडिको कुरा हो त्यो चाहिँ कन्भिक्ट भइसकेर जब म जेल चलान भएँ जेल चलान भएको 3-4 वर्ष पछाडिको कुरो हो त्यतिखेर म बल खेल्दै थिएँ म एकदम भलिबल फुटबल र ब्याडमिन्टन पनि म राम्रो खेल्ने व्यक्ति हो त्यो समयमा चाहिँ अनि म खेल्दै त्यो समयमा चाहिँ म खेल्दै गर्दाखेरि चाहिँ उहाँहरूले अब बल हान्नुभएको थियो अपोनियन टिमले मैले त्यो बललाई ग्र्याब गर्ने क्रममा चाहिँ स्टिक भएर म चिप्लेर चाहिँ त्यो समयमा म लडेको हो लड्दाखेरि चाहिँ मेरो लाइफ त्यो समयमा इन भइसकेको थियो तर मैले त्यो समयमा प्रभुमा विश्वास गरेको थिएँ अनि प्रभुमा विश्वास गर्ने क्रममा चाहिँ प्रभुले मलाई त्यो समयबाट छुटकारा दिनुभएको अनि त्यो मृत्युबाट चाहिँ मलाई प्रभुले बचाउनु भयो हजुर भनेपछि तपाईँ यो ठाउँमा आइसकेर पनि यत्रो एजुकेटेड व्यक्तिले तपाईँको आस्था र भरोसा भनेको सृष्टिकर्ता ईश्वरसँग विश्वास गर्नु हुन्छ धन्यवाद त्यसै गरी म हजुरको धर्मपत्नी तर्फ लम्किन चाहन्छु स्वागत छ यहाँलाई कार्यक्रममा लामो समयदेखि तपाईँको हस्बेन्ड चाहिँ भुटान फिर्तीको लागि अर्थात् भुटान फर्किनुपर्छ हामी आफ्नो जन्मथलो जान पाउनुपर्छ भन्ने आवाज उठाउने एउटा बुलन्द आवाजको व्यक्ति हुनुहुन्छ उहाँसँग 1 वर्ष मात्रै विवाह भएको 1 वर्ष मात्रै भन्ने कुरा उहाँले भन्दै हुनुहुन्छ यो 1 वर्षको पिरियडमा कतिको भनौँ न यो भुटान फिर्तीको कुराहरू अझै गर्दै हुनुहुन्छ कि आमालाई भेट्नलाई अमेरिका जाने भन्दै हुनुहुन्छ कि यो कसरी सर्भाइभ भइरहेको छ कसरी बिचमा त्यस्तो प्रकारको द्वन्द्वको कुराहरू आउँछ कि आउँदैन कि अलिकति बताइदिनुहोस् न त्यस्तो द्वन्द्वको कुराहरू चाहिँ केही पनि छैन उहाँले चाहिँ अब जति पहिला गर्नुभयो भुटान फर्केर जति कुरा थियो उहाँले गर्नुभयो त्यहाँदेखि जब उहाँसँग मेरो भेट भयो अनि उहाँसँग भेट भएदेखि यता चाहिँ भुटान फर्किने यस्तो कुराहरू चाहिँ उहाँले गर्नुभएको छैन उहाँको चाहिँ एउटै इच्छा छ कि अब वृद्ध अवस्थाको आमा हुनुहुन्छ उहाँलाई चाहिँ भेट्न पाऊँ अनि उहाँसँग चाहिँ बस्न पाऊँ केही समयको लागि बस्न पाऊँ आमा अब यस्तो अवस्थामा हुनुहुन्छ आज हो कि भोलि हो होइन उहाँको समस्या यस्तो छ अब उहाँ त अब बिमारी रोगी हुनुहुन्छ आमा अनि उहाँलाई चाहिँ भेट्न पाऊँ उहाँसँग चाहिँ अब केही समयको लागि भए पनि उहाँसँग बस्न पाऊँ भन्ने उहाँको चाहिँ इच्छा भनेपछि तपाईँको पनि त्यही इच्छा छ हजुर अब तपाईँको माइती चाहिँ मेरो माइती चाहिँ यहाँ पाएँ इलाम हो नेपालमा हो हजुर अब तपाईँको नेपालमा उहाँको जन्म भुटानमा जानुपर्ने अमेरिका के छ सम्भावना कतिको देख्नुहुन्छ अब सम्भावना त खासै अब त्यस्तो त केही छैन अब भएछ भने चाहिँ अब सम्भावना भएछ भने चाहिँ हजुर जाने भने माघी विवाह भयो एरेन्ज म्यारेज भयो कि लभ म्यारेज भयो कि अलिकति बताउनु मिल्छ मिल्छ भने त्यो विषयमा चाहिँ म भनिदिइहाल्छु हजुर हाम्रो हामी चाहिँ प्रेम सम्बन्धमा थियौँ अनि त्यो समयमा चाहिँ मैले मेरो विवाह गर्नुभन्दा अगाडि चाहिँ मेरो अमेरिकामा रहने दाजु मेरो बाउ सम्बन्धको मान्छे हो उहाँले नै उहाँसँग गफ गरेर नै एउटा माघी विवाह जस्तो भएको हो भनेपछि तपाईँको दाजुले अनि माग्नु भयो अनि अर्को कुरा चाहिँ मेरो जो उहाँ छ होइन मुना मुनाले चाहिँ मेरो दाजुसँग एउटा प्रस्ताव राखेको थियो यदि मसँग विवाह गर्नुपर्छ भने तपाईँको छोराले प्रभुलाई छोड्नु हुँदैन प्रभुलाई पाइरहनुपर्छ भन्दाखेरि चाहिँ मेरो दाजुले भन्नुभयो तिमीहरूको जोडी राम्रो हुन्छ तिमीहरूलाई सधैँभरि सुख हुन्छ नि त्यसमा मेरोबाट केही पनि इन्टरफेयर हुँदैन भन्नुभएको छ त्यो भएको त्यही कदमले गर्दाखेरि हामी दुईजनाले विवाह बन्धनमा बाध्य भयो आदरणीय दर्शकबिन तपाईँले देखिराख्नु भएको यो दृश्य भने त्यति सहज र त्यति सहजीकरण वातावरण देख्न सक्नुहुन्न यहाँ थुप्रै रोदन छ यहाँ पीडा छ यहाँ बिछोड छ यहाँनिर धेरै प्रकारको घटनाक्रम यहाँनिर जोडिन्छ भुटानदेखि नेपाल नेपालदेखि थुप्रै नेपालका केही जिल्लाहरू अनि 29 तला माथिदेखि झर्नुको झरिसकेपछि पनि आज जीवितै हुनुहुन्छ अनि यो प्रकारको जोडी आज हामीले यहाँनिर यसरी तपाईँ देखिराख्नु भएको छ यस्तै प्रकारका विभिन्न
रोचक र प्रभावकारी हुने खालका खोज र खबरका साथ पोजिटिभ नेपाल हेर्दै जानु होला। सकारात्मक सोच र सकारात्मक खोजमा हामी तपाईँलाई पुनः अर्को पटक अर्को एपिसोडमा भेट्ने आशाका साथ अहिलेलाई भनी बिदा दिनुहोस्।